अराजकतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि दुई महिनाभन्दा बढी भइसक्यो अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छैन यो के कारण हो लोहिपाबीहरूको झुन्ड भएको कारणले होइन लोहिपाबीहरूको कारणले होइन सत्ता लुछाचोडीको कारणले होइन सत्ता स्वार्थको कारणले होइन त्यस कारणले लुटपातको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन यो राष्ट्र र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ गुटको स्वार्थ व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ त्यस कारणले को सही का को, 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 को गलत तुलना गर्ने बेला आएको छ र यो यस्तो लोहीपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि गठ महागठबन्धन गर्नेले एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि लोकतन्त्र आइसकेपछि संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नला पो एउटै दुश्मन हुन्छ अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्थ्यो अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा आफ्ना आफ्ना दस्तावेज आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन यी लोभी लोभीपापीहरूको चाहिँ के हो यिनको विचार कम्युनिस्ट भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कम्युनिस्ट बन्न मिल्छ यिनीहरूले कुनै विचारको कुरा हो यो आफ्नो विचार लिएर एक्लै पनि आफ्नो विचार लिएर जान तयार हुनुपर्छ सही विचारहरू जनताले पत्याउँछन् अर्काको पुच्छर बनेर अर्काको घोषणापत्र बनेर लिएर हिँड्ने अनि पछि एउटाको घोषणापत्र एउटा पार्टी र एउटा चिन्हमा लड्ने अनि पछि अर्काको घोषणापत्र र अर्को चिन्हलाई ल अर्को पार्टीको नेतालाई पाउमा दाम चढाउने जस्तै अनि समर्थनले जाने योभन्दा भ्रष्ट योभन्दा अराजनीति तरिका के हुन्छ यी साथीहरूलाई के भन्ने अझ ठुल्ठुला कुरा हिँडिरहेछन् हामीले त्यसो गर्न चाहनु हामीले के छ भने आफ्नो घोषणापत्र आफ्नो विचारको निरन्तरतामा जान्छौँ यो देशमा जनप्रतिनिधि जनादेश को रहो? ले, लाई, टीको लार के औचित्य रह्यो सर्वोच्चले प्रधानमन्त्रीलाई टिको पठाइदिइसकेपछि त्यसो कुनै औचित्य छ सांसदहरूको पार्टीहरूको संविधानको चाहिँ रक्षा हुन्छ कि संविधानको कार्यान्वयन भयो कि यो संविधानलाई रद्दीको टोकरीमा फालियो यस्तो प्रकारको संविधान विरोधी लोकतन्त्र विरोधी कामहरू भएका छन् अनि पछि ती सांसदहरू जुन सांसदलाई ह्विप पनि नलाग्ने कारवाही पनि नहुने पार्टीले कारवाही गर्दा पनि तिनलाई सूचना नटान्ने त्यही केसमा स्वयं हामी नेकपाबाट नेकपामा रहेका सहकार्य गरेर रह एउटै घोषणापत्रबाट चुनाव लडेका तिनै सांसदलाई माओवादी नाम गरेको पार्टीले प्रचण्डको नेतृत्वको पार्टीले हामीलाई कारवाही गर्दा एक डेढ दिनभित्रमा सूचना टाइदिने अनि पछि यतातिर हामीलाई कारवाही हुने हाम्रो सांसद नरहने त्यस्तै केसमा पार्टीले कारवाही गरेका नेकपा एमाले जो जो सर्वोच्चले एमाले र माओवादी बनाइदियो कानुनी रूपमा त्यो राजनीतिक रूपमा होइन जसलाई एमाले र माओवादी बनाइदियो अनि त्यही एमालेका सांसदलाई फेरि पार्टीले कारवाही गर्दा उनीहरूलाई चाहिने सूचना नटाङ्ने फेरि दुई महिनाभन्दा बढी भइसक्यो सूचना टाग्दै यो तिनै सभामुख हुन् उनै सभामुख जसले हामी साची छौँ हामीलाई कारवाहीको लागि एक डेढ दिनभित्रमा सूचना टाकियो र हाम्रो संसद गयो त्यही केसमा एमाले आफ्ना चौधजना सांसदलाई कारवाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई प्रधान हामीले त त्यो सम्बन्ध पनि गरेका थिएनौँ हामीले तुरु कुनै त्यस्तो प्रकारको हुइप उल्लङ्घनको कुनै रेकर्ड छैन भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाङ्ने यस्तो पनि को दुनियाँमा कोही हुन्छ यो कुनै लोकतन्त्र हो कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ एउटै केसमा दोहोरो निर्णय दोहोरो मापदण्ड त्यस कारणले त्यो संसद ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ भन्न कुनै पार्टीको एउटा कार्यकर्ताको एउटा सिपाहीको काम गर्ने चुप, साम, हो कि संसदको काम गर्ने हो एउटा एउटा सभामुखले सभामुख भइसकेपछि पार्टीबाट राजीनामा दिएर जानुपर्ने हुन्छ म कानुनको दायराभित्र कुनै पार्टी होइन म कानुनलाई चाहिँ पालना गर्ने गर्नेछु गर्नेछु भनेर गएको हुन्छ एउटै केसमा दुई थरी सांसद साम कुनै सांसदलाई दुई थरी मापदण्ड जो गरियो यस कारणले यस्तो यस्तो को नेतृत्वमा जो काम भइरहेछ देशमा अत्याचार भइरहेछ यसको विपक्षमा पार्टीले जे काम गरे विरोध गरेको छ त्यो जायज छ होइन एमसिसीको बारेमा हामी धेरै बोल्न पर्छ जस्तो लाग्दैन अहिले हामी सरकारमा छौँ सरकारमा छैनौँ होइन त्यस कारण सरकारले आफ्नो स्थिति क्लियर गरोस् सरकार नै अलमलमा छ सरकारी बनाउन सकिरहेको छैन हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन सरकारले आफ्नो स्थिति पहिला क्लियर गरोस् एमसिसी पास गर्ने भने किन पास गर्ने होस् नगर्ने भने किन नगर्ने होस् उसले पहिला प्रस्ताव लिनु पऱ्यो भने ल्याउनै सकिरहेको छैन अगाडि बढ्नै सकिरहेको छैन संसदमा त विचाराधीन छँदैछ नि त्यो प्रस्ताव बस त चाहिँ के छ भन्नुहुन्छ भने संसदमा गएकी हो होइन बस चलेकै हो विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकी हुन् अध्ययन भएकी हो त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भर्षक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ यसमा यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भनेर म ठान्दछु अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने कुरो त भएन सरकारले जो पहिला चाहिँ इनिसिएटि पहलिन पा, पऱ्यो नि सही हो कि गलत हो उसले चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पऱ्यो यो त सरकारको जिम्मेवारी हो यसमा चाहिँ कतिपय चाहिँ राष्ट्रको हित विपका चाहिँ हितमा नभएका चाहिँ त्यस्ता किसिमका प्रावधानलाई करेक्सन गरेर हामीले त त्यहाँ अगाडि बढाउनु त भनेकै त छौँ नि i <laughs> don't